नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरुलाई कार्यक्रम न्यूज एन्ड भ्यूज मा म रोहन श्रेष्ठ। न्यूज एन्ड भ्यूज को आजको यस श्रृंखलामा हामी नेकपा भित्रको विवाद र पछिल्लो समय निर्वाचन आयोगले दुई टुक्रा बनिसकेको नेकपालाई दुई टुक्रा हुनको लागि मान्यता दिएन, भन्दियो यो अवैधानिक हुन जान्छ, दुवै पक्षको दाबी अवैधानिक छ, त्यही कारणले गर्दाखेरि दुईटा टुक्रा गर्न मिल्दैन, नेकपा एउटै रहेको भन्ने किसिमको अभिव्यक्ति भन्ने किसिमको आशय निर्वाचन आयोगको आएको छ। यसै प्रसङ्गमा एकातर्फ नेकपाको ओली पक्ष भनेर प्रधानमन्त्री गुटलाई भनिएको छ, उसले खुसी मनाइरहेको छ, निर्वाचन आयोगले आफूले चाहेको जस्तै गरिदियो भन्ने किसिमको आशय अभिव्यक्तिहरू आइरहेको छ। उतातिर प्रचण्ड नेपाल पक्ष भनेदेखि निर्वाचन आयोगले यो गलत गर्यो भन्ने किसिमको आशयहरू दिइरहेको छ, समीक्षा गर्नुपर्छ, ती बुदाहरू निर्वाचन आयोगले दिएको बुदाहरूलाई समीक्षा गर्नुपर्छ भनेर यतातिर नेकपाको प्रचण्ड नेपाल पक्षले दावी गरिरहेको छ। उतातिरबाट ईश्वर पोखरेलले आज मात्रै आफ्नो अभिव्यक्ति दिँदै, प्रधानमन्त्रीले पनि दिनुभयो, ईश्वर पोखरेलले आफ्नो अभिव्यक्ति दिँदै एउटा वार्म वेलकम, यदि प्रचण्ड नेपाल गुट सच्चिएर आउँछ, आफ्नो आफूले लगाएको आरोपहरू फिर्ता लिन्छ र निर्वाचनमा जान्छ भनेदेखि ढोका खुल्ला छ, हामी एकै छौँ भन्ने किसिमको आशय दिनुभएको छ। त्यस्तै गरेर प्रधानमन्त्री ओलीले पनि आफूहरू अझै पनि एक रहेको र एउटा सानो समूह आफूबाट रुष्ट भएर निस्किएको भन्ने किसिमका अभिव्यक्तिहरू दिनुभयो। कार्यक्रमको सुरुवातमा हामी प्रधानमन्त्री केपी शर्मा ओलीले आज दिनुभएको अभिव्यक्तिलाई हामीले समेटेर एउटा प्याकेज तयार गरेका छौँ, आउनुहोस् सो प्याकेज यहाँहरूको लागि। अब म अलिकति थोरै राजनीतिक परिस्थिति के हो, तपाईँहरूलाई कुनै अलमल हुनु हुँदैन, केही मानिसहरू पार्टी छोडेर बैठकमा नआएर बाहिर गएर चौतारीमा बसेर म अध्यक्ष भएँ भनेर घोषणा गर्दै हिँडेका छन्, त्यो पनि हिजो निर्वाचन आयोगले खत्तम पारिदियो, अध्यक्ष सदस्य कोही भएका छैनौ भनेर। तपाईँहरू अचम्म पर्नुहुन्छ होला, दुई चारजना मान्छे पार्टीको बैठकमा नआएर बैठक छोडेर बाहिर गएर विभिन्न ब्याङ्कटहरूमा विभिन्न रेस्टुरेन्टमा बसेर केपी ओलीलाई पार्टीबाट निकाले अरे, साधारण सदस्यबाट पनि निकाले अरे। हाँस्न मन लागेन तपाईँहरूलाई कुरो सुन्दा? केपी ओलीलाई पार्टीको पार्टीबाट पनि निकाले, साधारण सदस्यबाट पनि निकाले। उनीहरूले सक्ने हो भने केपी ओलीलाई बिमारी पर्यो भनेको सुनेपछि गदगद हुन्छन्, निको भएर फर्क्यो भने सुनेपछि त्यहाँ भनेर बस्छन्, थच्याक्क हुन्छन्। उनीहरू त वर्ष केपी ओली यो पृथ्वीमै नरहे हुन्थ्यो भन्छन्, तर उनीहरूले भनेर हुनेवाला त होइन। ती मानिसहरू पार्टी छोडेर गएका छन्, केही मान्छेहरू उनीहरूले यस आन्दोलनलाई समाप्त पार्न खोजेका छन्, त्यसकारण पहिले भ्रमपूर्ण ढङ्गले पार्टी टुक्र्याउन खोजे। पार्टी टुक्रियो भन्ने होइन, पार्टी टुक्रिएको छैन, पार्टी एकजुट छ, एकजुट रहनुपर्छ। र तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, तपाईँहरूले भ्रमबाट मुक्त भएर पार्टीलाई एकजुट राख्नुभएको छ, आन्दोलनलाई एकजुट राख्नुभएको छ, देशलाई अगाडि बढाउने अभियानलाई एकताबद्ध ढङ्गले अगाडि बढ। एकजना कलाकार छन् जीवन शर्मा भन्ने, उनले एउटा गीत गाउँछन् पिलो निचोरी दैमा ओजन घटेको हुन्न भनेर। पिलो निचोरी दैमा, त्यो पिलो पनि हामीले निचोरेको होइन, आफै उछिटिएर खेल निक्लिएको। पिलो निचोरी दैमा ओजन घटेको हुन्न, दुई चारजना देशलाई माया नगर्ने, जनताको भविष्यलाई माया नगर्ने, जनताको भलो नचाहने, आत्मकेन्द्रित, आफ्नो स्वार्थका लागि जे पनि गर्न तयार हुने कुलङ्गार भष्मासुरहरूले पार्टी छोडे भन्दैमा यो आन्दोलन कमजोर हुनेवाला छैन। उनीहरू पार्टीको बैठकमा नआएर निर्वाचन आयोगमा पुगेछन्, सूर्य चिन्ह पनि हामीलाई चाहियो, पार्टी भनेको हामी नै हौ भनेर। दस दिनपछि फेरि
हामीले दाबी गरेका छैनौँ, दाबी गर्नै पर्दैन, हामी सधैँसम्म किन दाबी गर्ने भनेर फेरि गएर उनीहरूले भने निर्वाचन आयोगमा डेलिगेसन गए उनीहरू निर्वाचनको तयारी नगर गर्न पाइँदैन, निर्वाचन रोक भनेर। यस्ता पनि लोकतन्त्रवादी हुन्छन्? केपी ओलीको तानाशाहीलाई खत्तम गर्न चुनाव रोक्ने अरे, मैले म जसरी पनि सत्तामा बस्छु, म जनताको भोटबाट होइन, चुनिएर होइन, छानिएर होइन, जाल झेल टिक्नम गर्न आउँछु भनेको छु। अरू जस्तो दुई ठाउँ हारेपछि प्रधानमन्त्री हुने बाटो जसके लागेको बाटो म हिँडेको छु, त्यो बाटो म हिँड्दिनँ। अध्यक्ष हारेपछि महिला अध्यक्ष चाहियो भनेर क्यान क्यान गर्ने केटाकेटी जस्तो गरेको छु मैले? त्यो मेरो तरिका होइन। मेरो तरिका जनताका बिचमा जाने हो, जनतालाई सचेत गराउने हो, जनतालाई सङ्गठित गराउने हो, जनताको साथ लिएर देश बनाउने हो मेरो उद्देश्य। त्यस उद्देश्यलाई असफल पार्नका लागि केही लागेका छन्? म असफल भएर केही हुँदैन, तर देश असफल हुनु हुँदैन, जनता असफल हुनु हुँदैन, हामीले प्राप्त गरेका उपलब्धिहरू हामीले गुम्न दिनु हुँदैन। फेरि अस्थिरता मचाउन खोज्ने, विभिन्न प्रकारका समीकरण गरेर पार्टी फुटाउने, अनि विभिन्न तत्त्वहरूसँग समीकरण गरेर सरकार बनाएर स्थायित्वका गफ दिने, स्थायित्व भङ्ग गर्ने, स्थायित्वलाई धुलोपिठो पार्ने, अस्थिरता मचाउने, अस्वस्थताको खेल चलाउने, अनि फेरि लोकतन्त्र र स्थायित्वका कुरा गर्ने। मैले म शासनमा बसिरहन्छु भनेको छैन, मैले मलाई काम गर्न खोज्दा खोज्दै पनि अलिकति अगाडि बढ्न खोज्यो खुट्टा समाउँछ, अलिकति अगाडि बढ्न खोज्यो अर्को खुट्टा समाउँछन्, अलिकति अगाडि बढ्न खोज्यो दाउराको फेर तान्छन्, अलिकति फेरि अगाडि बढ्न खोज्यो अर्कातिर हात तान्छन्। यो अवस्थाबाट कामै गर्न नदिने भएपछि मैले यस्ता तत्त्वहरूलाई दण्डित गर्नुपर्छ जनताले, त्यसकारण मैले चुनाव घोषणा गरेको हुँ, जनताले त्यस्ता तत्त्वहरूलाई छानी छानी गरेर दण्डित गर्नुपर्छ। सुनिहाल्नुभयो प्रधानमन्त्रीको भनाई, पार्टी अझै पनि एक ढिक्कै छ, पार्टी फुटेको छैन भनेर भनिरहँदाखेरि र निर्वाचन आयोगको यस्तो किसिमको अभिव्यक्तिहरू आइरहँदाखेरि, निर्वाचन आयोगको यस्तो किसिमको अभिप्राय आइरहँदाखेरि दुई टुक्रा बनिसकेको मनमुटु सबै चिराचिरा भइसकेको नेकपालाई कानुनी रूपमा वैधानिक रूपमा टुक्र्याउन मिल्दैन भन्ने किसिमको आशय आइसकेको छ। अब के होला त, कि नेकपा साँच्चै नै दुई चिरा भएर अगाडि बढ्छ, या निर्वाचन आयोगले भने झैँ गरेर निर्वाचन आयोगलाई निर्वाचन आयोगको डिसिजनलाई अगाडि देखाएर ऊ एक हुन्छ? एक भइहाल्यो भने पनि के साँच्चै नै मिल्न सक्छन् त यो चिरा चिरा भएर भत्किसकेको फुटिसकेको मन? यो फुट्ने र टुक्रा टुक्रा हुने कुरा विगतमा पनि उठेको थियो, जति बेला पार्टी एकीकरण भएको थियो, यो दुई ध्रुवमा बसेको चिजहरू एकै ठाउँमा आउँदाखेरि यो सम्भवतः चुनावसम्मलाई मात्रै हुन्छ, चुनावसम्म भइहाल्यो र अलिकति लम्बिहाल्यो भने पनि दुई साढे दुई वर्षसम्म जाला भन्ने किसिमको चाहिँ विश्लेषण त्यति बेला पनि भएको थियो। ठिक त्यस्तै भएको छ आज। आउनुहोस् आज माधव कुमार नेपालले के भन्नुभयो हेरौँ। यो पदको मारामार होइन, कुर्सीको हानाथाप होइन, पार्टीलाई विचारबाट चलाऊ, पार्टीलाई विधिबाट चलाऊ, पार्टीलाई राम्रो पद्धतिबाट अगाडि बढाऊ, राम्रो कार्यशैली अवलम्बन गरौँ, पार्टीलाई क्रान्तिकारी पार्टीको रूपमा अगाडि बढाऊ, पार्टीलाई व्यवस्थित बनाऊ, सबैलाई सङ्गठित गरौँ, उपयुक्त जिम्मेवारी दिउँ, योग्यताको छानबिन गरौँ, मूल्याङ्कन गराउँ, पार्टीभित्रको विवाद थियो। तर उहाँ कुनै पनि अङ्कुशमा अनुशासनमा बस्न नचाहने, उहाँ गति छाडा मान्छे, एकलौटी चल्ने प्रवृत्तिको मानिस हो, उहाँ पार्टीको गतिसँग चल्न सक्नुहुन्न, उहाँ पार्टीको अनुशासन मान्न चाहनुहुन्न, उहाँ गुटमा रमाउनुहुन्छ र यो गुटमा रमाउने उहाँको प्रवृत्ति छ। त्यसो हुनाले यो लडाइँ अहिले आएर झन् त्योभन्दा माथि उठिसक्यो। यो संविधान जोगाउने कि नजोगाउने, सङ्घीयता बचाउने कि नबचाउने,
गणतन्त्रको रक्षा गर्ने कि नगर्ने, समावेशितालाई हामीले संरक्षण गर्ने कि नगर्ने, र यो देशलाई समाजवादको दिशामा लाने कि नजाने, भ्रष्टाचारलाई प्रोत्साहन दिने कि नियन्त्रण गर्ने, योग्य मान्छेको खोजी गर्ने कि आसे पासेको संरक्षण गर्ने, यो लडाईँ सही विचारको लडाईँ हो, सही विचारको निम्तिको लडाईँ हो, गलत विचार विरुद्धको लडाईँ हो। त्यस हुनाले तपाईँहरूले अलिकता पनि खुट्टा धर्माउनु आवश्यक छैन, आधारै छैन। त्यस हुनाले सर्वोच्च अदालत जस्तो सम्मानित अदालत, त्यहाँ यत्रो सम्मान प्राप्त गरेका न्यायाधीशजीहरू हुनुहुन्छ, उहाँहरूले अन्यथा निर्णय गर्नुहुन्छ भनेर के हामी ठान्न सक्छौँ? त्यस हुनाले केपी ओलीको चुनाव चुनाव गराउने केही इच्छा छैन, चाहनै छैन। तिन महिना अबमा चुनाव गरेर उहाँ अनि त्यसपछि बालकोट जानुहुन्छ, उहाँ त पाँच वर्ष मात्रै होइन, अर्को पाँच वर्ष पनि बस्छु, यसै दिँदैन भने सबै भङ्ग गरिदिन्छु, अनि त्यसपछि गएर सङ्कटकाल लगाएर भए पनि, तानाशाही लादेर भए पनि त्यो सत्तामा टाँसिएर बस्छु भन्ने उहाँको चाहना। उहाँका प्रत्येक कुराहरू नक्कली कुरा हुन्छ है, विश्वास नगर्नुहोस्। उहाँको भन्ने कुरा एउटा हुन्छ, भित्री कुरा अर्कै हुन्छ। हाम्रो प्रचण्ड कमरेडले विश्वास गर्नुभएको छ, कागजमा सही नै गर्नुभएको छ, निर्वाचन आयोग यहाँ लेखेर पठाएको छ, दुईटा अध्यक्षको सही हुनुपर्नेमा एउटा अध्यक्ष मात्रै सही भयो भएर हुनसक्छ उहाँलाई फकाउनु होला, केही छैन, म मात्रै सही गरेर फाइदा हुन्छ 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 भन्नु भयो उहाँले, केपी ओलीको जाल चाली बुझ्ने कुरा। हाम्रो प्रचण्ड कमरेड सोझो पनि हुनुहुन्छ कि जाल जे बुझ्नुहुन्न, हामी त भुक्तभोगी पूर्व एमालेका मान्छे, जेल खनाल पनि भुक्तभोगी, म त महाभुक्तभोगी। दर्शकवृन्द, एउटा भनाइ पनि हाम्रो समाजमा चलन चल्तीमा रहेको छ कि दुईजनासँगै बसेर पटक पटकको वाद विवाद भइरहनुभन्दा, पटक पटकको घर झगडा भइरहनु भन्दाखेरि छुट्टिएर जानु नै बेस्ट हुन्छ, कमसेकम टाढा गयो भनेदेखि पनि माया गाढा हुन्छ भन्ने किसिमको अभिव्यक्तिहरू पनि आइरहन्छ भन्ने किसिमको सोचाइ पनि हाम्रो समाजमा रहेको छ। के साँच्चै नै यदि निर्वाचन आयोगले भने झैँ गरेर दुईवटा टुक्रा बनिसकेको, बाहिरबाट हेर्दाखेरि दुईवटा टुक्रा दुई चिरामा विभक्त भइसकेको, अझ त्यसमाथि पनि एकले अर्कालाई देखि नसहनेसम्म भइसकेको, पानी बाराबारको अवस्थासम्म भइसकेको, दुई मुटु फेरि एक होलान् त भन्नेमा पनि एउटा चाहिँ ठुलो प्रश्नचिह्न रहेको छ। यसै प्रसङ्गमा आज हामीले यो प्रश्न यहाँहरूमाझ राख्ने प्रयास पनि गरिरहेका छौँ। तर त्योभन्दा अगाडि चाहिँ ईश्वर पोखरेलले, उपप्रधानमन्त्री ईश्वर पोखरेलले दिनुभएको तर्क अझ त्यहाँ पनि, नेकपा जो छुटिएर गएका छन् प्रचण्ड र माधव कुमार नेपाल समूहलाई चाहिँ फर्किआउने हो भनेदेखि आफूले जुन आरोप लगाएको छ त्यसको पुनरावलोकन गरेर, त्यसलाई एकचोटि फेरि रिभाइभ गरेर, त्यसलाई एकचोटि एनालिसिस गरेर हेरेर माफी माग्दै आरोप पत्रलाई फिर्ता लिँदै पार्टी प्रवेश गर्न सक्छ, त्यो हो भने एकता प्रक्रियामा कुनै पनि किसिमको अडचन आउँदैन भन्ने जस्तो अभिप्राय दिनुभएको थियो। आउनुहोस् उहाँको विचार हेरौँ। अहिले पनि यो जुन अराजकता सिर्जना गर्न खोजियो, जनताको भावनामा चोट पुर्याउने कोसिस गरियो, जनतालाई मर्माहत बनाउने कुरा गरियो, यो अत्यन्त खेदजनक छ। तर यो एकतालाई कायम राख्ने हो भने दुईवटा कुरा गर्नुपर्छ। यो कार्तिक 28 गते पार्टी अध्यक्षको रूपमा रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले अर्को अध्यक्ष, प्रथम अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीलाई जुन गम्भीर आरोप अभियोग लगाउनु भएको छ त्यो अभियोग पत्र फिर्ता लिनुपर्छ, र दोस्रो कुरा घोषित भएको निर्वाचनमा सहभागी हुनको लागि तयार भएर आउनुपर्छ। त्यसो हुँदाखेरि अहिले जुन स्थिति देखा परेको छ यसलाई, हिजो निर्वाचन आयोगले गरेको जुन निर्णयहरू छ त्यो निर्णयलाई हामी सकारात्मक रूपमा लिन्छौँ, र केपी ओलीले नेतृत्व गरेको नेकपाको तर्फबाट जे अडान राखिँदै थियो त्यो अडानलाई बल पुग्ने कुरा हामीले देखेका छौँ। किनभने हामी पार्टी फुटको पक्षमा रहेनौँ, अहिले पनि कसैलाई पनि पार्टीबाट निष्कासन गरिएको कुरो छैन, गरेको छैन, पार्टी एकताकै पक्षमा हो। र हिजोको निर्वाचन आयोगको निर्णयले
नेकपा भनेको फुटेको छैन, कसैले चाहेर पनि फुटाउन सक्दैन। कसैले चाहेर पनि फुटाउन सक्दैन, नेकपा अझै पनि एक छ। ईश्वर पोखरेलको भर्खरै अभिव्यक्ति सुनिहाल्नु भयो। आज मात्रै पत्रकार सम्मेलन नेकपाको दाहाल नेपाल समूहबाट पनि पत्रकार सम्मेलन भएको थियो र पत्रकार सम्मेलनमा दाहाल नेपाल पक्षको प्रवक्ता नयनकाजी श्रेष्ठले पनि उहाँहरूको गुटको धारणा सार्वजनिक गर्नुभएको थियो, यही विषयलाई लिएर, निर्वाचन आयोगको मान्यतालाई लिएर। आउनुहोस् उहाँको भनाइ एकचोटि यहाँहरूको लागि। निर्वाचन आयोगले हिजो गरिएको भनिएको निर्णयको आधिकारिकताका बारेमा हामी त्यो पत्रको प्रतीक्षा गरिराखेका छौँ। उहाँहरूको निर्णयको आधिकारिकप्रतिको जानकारी भइसकेपछि मात्रै पार्टीले आफ्नो औपचारिक धारणा तय गर्नेछ। तर हामी के सोच्छौँ भने दलको ऐनले एउटा स्पष्ट व्यवस्था गरेको सन्दर्भमा प्रारम्भमै निर्वाचन आयोगले सही ढङ्गले निर्णय प्रक्रियामा जानु उपयुक्त हुन्थ्यो र त्यसो किन गरिएन भन्ने प्रश्न चाहिँ हाम्रो छ। तर पनि संवैधानिक अङ्गको रूपमा निर्वाचन आयोगले स्वतन्त्र र निष्पक्ष ढङ्गले कानुनसम्मत निर्णय गर्नुपर्ने भएको कारणले अन्तत हाम्रो पार्टीले आधिकारिक पार्टी भएको कुरामा त कुनै विवाद छैन र निर्वाचन आयोगले त्यो फैसला गर्नेछ भन्ने कुरामा पनि हामीलाई कुनै दुविधा छैन। तर अनावश्यक ढिलो गर्ने र आशंका पैदा गर्ने काम चाहिँ कुनै कोणबाट पनि नहोस् भन्ने हामी चाहन्छौँ। अघि नै भने निर्वाचन आयोगले निर्णय प्रक्रियालाई लम्ब्याउनु वा आशंका उत्पन्न हुने कुनै काम गर्नुपर्ने आवश्यकता छैन। दुविधामा निर्वाचन आयोग बस्नु पर्दैन। निर्वाचन आयोगले छिटै र कानुन समेत निर्णय गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। हामी त्यो कुरालाई निर्वाचन आयोगको पछिल्लो निर्णयको प्रति हेरिसकेपछि हामी आवश्यक कदम उठाउँछौँ, आवश्यक निर्णय गरेर अगाडि बढ्छौँ। प्रतिनिधि सभाको असंवैधानिक विघटनको विरुद्ध हाम्रो पार्टीका तर्फबाट निर्वाचित सभासद प्रतिनिधि सभाका सदस्य समेतले रिट निवेदन दिनुभएको छ र अरू पनि रिट निवेदन परेका छन्। त्यसमाथि सर्वोच्चमा अहिले सुनवाई भइराखेको छ। हामी सर्वोच्चले संविधानले दिएको जिम्मेवारी र भूमिकालाई संविधानले आधारमा टुङ्ग्याउने छ भन्ने कुरामा विश्वस्त छौँ। संविधानको अक्षर मर्म र भावना अनुरूप नै छिट्टै प्रतिनिधि सभा सुचारू हुनेछ भन्ने कुरा हामी विश्वस्त छौँ। तर सर्वोच्च अदालतले पनि यो विषयको महत्त्वलाई हेरेर छिट्टै निर्णय गर्नेछ भन्ने हामी आशामा छौँ। हाम्रै पक्ष नै आधिकारिक भन्ने किसिमको स्टेटमेन्ट भर्खरै मात्रै प्रवक्ता नारायण काजी श्रेष्ठको तपाईँहरूले सुनिहाल्नुभयो, हेरिहाल्नुभयो। एकातिर केपी ओली पक्ष, अर्कोतिर दाहाल नेपाल पक्ष, बिचको लडाइँले गर्दाखेरि मुलुक आज कहाँ पुगेको छ? दुई तिहाई नेतृत्वको सरकारलाई दुई तिहाई मत दिएर विजयी बनाएको सरकारबाट के नेपाली जनताले अपेक्षा यही नै गरेका थिए त? पक्कै पनि थिएनन्। कहिले गएर चाहिँ सुध्रिन्छन् हाम्रा दलहरू? एउटा ठुलो प्रश्नवाचक चिन्ह नेपाली जनताले प्रश्न गरिरहेका छन्, ठुलो प्रश्नवाचक चिन्हसहित। तर नेतृत्वबाट भनेदेखि कुनै पनि किसिमको चाहिँ जवाफ आउन सकिरहेको छैन। विज्ञहरू पनि यता भनिरहेका छन् नेकपा मिल्नुको विकल्प छैन। निर्वाचन आयोग भनिरहेको छ यो टुक्र्याउनै मिल्दैन, अझै 2080 त टुक्र्याउनै मिल्दैन, 5 वर्षको म्यान्डेट पाएको छ। विज्ञ के भन्छन्? विज्ञमा पनि सूर्य प्रसाद श्रेष्ठसँग, पूर्व निर्वाचन आयुक्तसँग हामीले कुराकानी गरेका थियौँ। आउनुहोस् उहाँको भनाइ पनि थोरै सुनौँ र यहाँहरूको फोन त्यसपछि हामी लिनेछौँ। भन्नुपर्ने चाहिँ नि मेरो आग्रह चाहिँ उहाँहरूलाई नै हो क्या, निकास दिने, खास निकास झगडा नगर्ने। तपाईँको चाहिँ नि कुखुराको भाले लडाएको जस्तो जनताले रमिता हेर्नु नपरोस्, साँडे लडाएको जस्तो गरेर जनताले हेर्नु नपरोस् न। खास निकास त त्यहीँ छ नि, अरूले दिइरहनु पर्दैन, उहाँहरूले नै दिनुपर्छ। त्यस्तो लाजमर्दो कामहरू गरिरहनुहुन्छ मुलुकको लागि नेताहरू भएर, त्यो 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 बन्द गरिदिनु भने त्यही निकास भयो नि।
सर्वोच्च अदालत आफ्नो ड्यु प्रोसेस अफ ल कानुनी हिसाबले हेर्नुहुन्छ, निर्वाचन आयोगले पनि त्यसरी नै हेर्छ, उहाँहरू मिल्यो भनेर जान्छ सिधै हो। नि मिलेपछि के कसको लागि निर्वाचन गर्ने भन्नुहोस् न? जनताले त निर्वाचित भनेर दिएकै छ उहाँहरूलाई, उहाँहरू नै हो नि, निर्वाचितै मान्छे लडिरहेछ नि, होइन? त्यसमा निर्वाचित पनि तपाईँको चाहिँ नि पुरा झन्नै दुई तिहाई जनमत पाएको मान्छेहरू लडिरहेछ भनेपछि उहाँहरूले विचार गर्नु पऱ्यो, उहाँहरूमै जवाबदेहिता चाहियो। यो अरूलाई चाहिँ नि दोष दिएर हिँडेर केही फाइदा छैन। जनतालाई दोष दिने, उसलाई दोष दिने, यो दिने, ऊ दिने, त्यो उहाँहरूकै उपज हो यो, उहाँहरूले नै यसलाई चाहिँ सम्झाउनुपर्छ। नेकपाको भविष्यसँग यति बेला मुलुकको भविष्य पनि गाँसिएको छ। नेकपा कुन ढङ्गबाट अगाडि बढ्छ त्यो भनी हेर्न बाँकी चाहिँ छ। के साँच्चै नै नेकपाभित्रको यो मनमुटावले एउटा किसिमको चाहिँ दूरी थप बढाउँदै जाला, अथवा चाहिँ निर्वाचन आयोगलाई देखाएर यी दुई पार्टी दुईतिर मुख फर्काएर बसेको नेकपाको दाहाल नेपाल पक्ष र प्रधानमन्त्री ओली पक्ष एक होलान्? यही प्रसङ्ग आज यहाँहरूमा, आज हामीले यहाँहरूको विचार यही प्रश्नबाट चाहिँ हामीले राख्दैछौँ। आउनुहोस्, कोही कलर यति बेला हामीसँग हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म अनुराग पाण्डे, धादिङ। हजुर पाण्डे सर, भन्नुहोस्, तपाईँको विचार चाहिँ के रहेको छ? निर्वाचन आयोगले एउटा प्रश्न गरेको छ, लगायत हजुर, निर्वाचन आयोगको काम निर्वाचन गराउने हो, कसैको पार्टी तोकी काम होइन। पार्टी बनाउने काम, पार्टी चल्ने काम ग्रुप लिजाउ दलको कोही हजुर। हेलो, भर्खरै उहाँसँग हामीले कुराकानी गरेका थियौँ, यद्यपि उहाँसँगको फोन सम्पर्क भने हुन सकेन, राम्रोसँग बुझिरहेको थिएन उहाँको आवाज, फोन काटिएको अवस्था रहेको छ। अर्को एकजना कलर हुनुहुन्छ 4487-6140 तपाईँले पनि आफ्नो विचार राख्न सक्नुहुनेछ। आउनुहोस् अर्को एकजना कलर। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ होला? म केपी चौधरी बोले, कैलाली धनगढीबाट। हजुर भन्नुहोस्, तपाईँको विचार के छ आजको यो प्रश्नमा? यो प्रश्नहरू जति स्क्रिनमा तपाईँले देखाइराख्नु भएछ नि, यो सबैको नेचर निकाल्दा यो के देखिन्छ भने दोहोरी साथ थियो थियो, यो दोहोरी डे पनि चल्न सुरु भयो। यो दोहोरी डेले गर्दा यो देशभरिको जनताहरू डिप्रेसनमा गइहाल्यो। यो सबैको उपचार गर्ने जिम्मा त यही यो कार्य नेता भन्ने मान्छेहरूले लिनुपर्छ यिनका जिम्मा। यो उहाँहरूको दोहोरीले गर्दा उहाँहरूको संस्कार छैन, बोल्ने समेत छैन, अनि उहाँहरूको त्यो तरिकाहरू जुन देखिरहेछ, देश अस्त व्यस्त भएको अवस्था छ, यी सबै कुरो कमसे कम उहाँहरूले किन्न बुझ्यो। कहिले कहिले तपाईँको सिंह फुत्केको यो कहिले तपाईँ गुरु हुँ भन्छ, कहिले यो फलाना हो भन्छ, यो अभिव्यक्ति दिँदा पनि कमसे कम यो तपाईँको यति जिम्मेवारहरू यो कार्य नेताहरू आफूलाई जिम्मेवार भन्नुहुन्छ, तर यति नलागपन उहाँहरूले भाषा प्रयोग गरिराख्नु भएको छ। वास्तवमा भन्नुहुन्छ भनेपछि यो यो पूर्व मेचीदेखि लिएर पछि महाकालीसम्मको जनताहरू डिप्रेसनमा गइसक्यो उहाँहरूको कुरा सुन्दा सुन्दा। यो मुलुकले निकास उहाँहरू दिनुहुन्छ कि या तपाईँको फेरि एउटा समय मलाई के लाग्दैछ भनेपछि उहाँहरूलाई भर्सकलो यो जनताहरूको यही तमासा उहाँहरूले गर्नुहुन्छ भने जनताहरूले लखेट्नु बेर लाउँदैन। त्यसले गर्दा उहाँहरू बेलैमा सच्चे कसरी सचिनुहुन्छ? उहाँहरू त अब डिभोर्स भएका पुरुषसँग महिला गएर बस्नु र डिभोर्स भएको महिलासँग पुरुष गएर बस्नु सराहनीय, उहाँहरू त मिल्ने त सम्भवै छैनन्। त्यो आशै नगरौँ, उहाँहरूको त्यो कुनै पनि हालतमा हिजो पनि मिलेको थिएन, हजुर मिले जस्तो मात्रै भएको हो, र भोलि पनि तपाईँको उहाँहरूको त्यो निर्वाचन आयोगले जुन दोहोरो त्यो भूमिका जुन के अरे खेल्नु भएछ, भोलि पनि उहाँहरू मिल्नुहुन्न। त्यसले गर्दा उहाँहरू डिभोर्स गरेर आफ्नो आफ्नो किताब क्लियर गरे हुन्छ, होइन भने केपी शर्मा ओली प्रधानमन्त्रीजीलाई उहाँसँग हिम्मत छ भनेपछि यो व्यवस्थालाई पुरै खारिज गर्न, संहितादेखि लिएर गणतन्त्रसम्म सबै खारिज गर्न उहाँसँग क्षमता छ भने गरिदिए हुन्छ। हजुर, धन्यवाद यहाँलाई। त्यसो भने हामीले हाम्रो टेलिफोन नम्बर लाई स्क्रिनमा फ्ल्यास गरिरहेका छौँ, 4487-6140 आजको प्रश्न रहेको छ। के साँच्चै नै मिल्लान् निर्वाचन आयोगलाई देखाएर यो दुईटा चिरा परिसकेको नेकपा फेरि एक होला त भन्ने प्रश्न रहेको छ? यदि भयो भने पनि के हो त? आउनुहोस् अर्को एकजना कलर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
म लुम्बिनी अञ्चलबाट बोलेको मैले लुम्बिनी प्रदेशबाट हजुर हजुरको शुभ नाम के भन्नुभयो मलाई अलिकति गाह्रो भयो यहाँको आवाज सुन्नको लागि हजुर हजुर हेलो हजुर यो सरकार तिन सालमा विघटन गर्ने अर्को सरकार एक सालमा विघटन गर्ने यसो जनता जनतालाई के फाइदा छ पद पद भएमा कुर्सी भएमा केही यो ओली सरकार नबोल्ने प्रचण्डको बारेमा पद नपाएमा प्रचण्डको बारेमा लोक दोहोरी गर्ने प्रचण्ड बुवाई र छोरा छोरीको बारेमा बोल्नु भएन ओली सरकार आज बोलेर के फाइदा हुन्छ चुनाव गर्ने किन जरुरी छ चुनाव हारेकोलाई पनि सभासद बनाइदिनु भएछ जस्तै बाबुले गौतमलाई बनाउनु भएछ ओली ओलीलाई कसैको छोरा छोरीको माया छैन किनकि उहाँ निसन्तान हुनुहुन्छन् निर्मला पन्तको कारलाई हेर्नुहोस् के गर्नुभयो ओली सरकारले छोरा छोरी हुन्थ्यो भने के थाहा हुन्थ्यो दुःख पीडाहरू छोरा छोरीको अनि यो सरकारलाई काम छैन अब राजै लाउनु पर्छ हजुर हजुर हस् यहाँलाई धेरै धन्यवाद फोन गरिदिनु भयो दर्शन तपाईँहरू पनि आफ्नो विचार राख्न सक्नुहुनेछ हामीले यति बेला यहाँहरूको विचार राखिरहेका छौँ हाम्रो समाचारमा नै न्युजमा तपाईँहरूको भ्युजलाई हामी कलेक्ट गर्ने प्रयास यति बेला गरिरहेका छौँ अर्को एकजना कलर हाम्रो टेलिफोन सम्पर्कमा नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट हजुर नमस्कार हजुर को बोल्दै हुनुहुन्छ होला कहाँबाट बोल्दै हुनुहुन्छ हजुर भन्नुहोस् तपाईँको विचार के रहेको छ आजको यो टपिक अब जुन आज चुनाव आयोगले यो पार्टी फुट्नु मिल्दैन भनेर जुन एउटा निर्णय गर्यो एउटै पार्टी हो आधिकारिक रूपमा फुटेको छैन अध्यक्षको अलग अलग चाहिन्छ भन्ने जुन प्रतिक्रिया देखायो यसमा म के भन्न चाहन्छु भने चुनाव आयोगले यो गल्ती गरेको किनभने यिनीहरू पार्टी फुटेको भन्ने 3.5 करोड जति जनताले थाहा पाइसकेको छ उहाँहरूलाई ठिक छ उहाँहरूको झगडा हो सूर्य चिन्हको झगडा हो त्यो चिन्हलाई खतम गरेर उहाँहरूलाई अलग अलग चिन्ह दिनुपर्ने हजुर उहाँहरूलाई अलग अलग चिन्ह दिएर अलग अलग पार्टीको अधिकारिता दिनुपर्ने हो र अब यो फुट्ने यो मिलाउने कोसिस जुन चुनाव आयोगले मिलाउने कोसिस गरेको छ अब यो मिलाउन सक्ने जस्तो देखिँदैन किनभने यहाँहरूको अब कुर्सी लडाइँ भनेको कुर्सीको र भागभण्डाको लडाइँ यो भागभण्ड यहाँहरूको मिल्दैन सबैलाई भाग पुग्दैन जुन सत्ता सिटमा बसे उसीले भाग पाउने हो सबैलाई सिट छैनन् त्यस कारणले यो मिलाउन कसै खोजेर पनि यो मिल्दैन त्यस कारणले उहाँ चुनाव आयोगले उहाँहरूलाई यो सूर्य चिन्हलाई नै खारेज गरेर अलग अलग चिन्ह दिएर पठाइदिए हुन्छ हजुर हस् यहाँलाई धेरै धेरै धन्यवाद के साँच्चै नै सत्ता र त्यो सत्ता र सरकारमा पुग्नको लागि स्वार्थ केन्द्रित भएर नै एकता भएको थियो त अथवा अहिलेको जुन नाटक मञ्चन भइरहेको छ यसले पनि एउटा चाहिँ गम्भीर प्रश्न यति बेला नेपाली जनतामाझ नेपाल हाम्रो राष्ट्रमाझ नै तेर्सिएको छ अर्को एकजना कलर हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ भनेर मैले जानकारी प्राप्त गरेको छु नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट बोल्दै हुनुहुन्छ होला सर नमस्कार हजुर म मुलपानीबाट दुर्गा हो सर हजुर हस् भन्नुहोस् तपाईँको विचार के रहेको छ आजको यो प्रश्नमा सरको प्रश्नमा मैले भन्नुपर्दा जुन दुईवटा हाम्रा पाइलटहरू हुनुहुन्छ सर होइन हजुर दुईवटा पाइलटहरू उहाँहरूको पृष्ठभूमि हेर्दाखेरि उहाँहरू ज्यानमारा पृष्ठभूमिबाट आउनुभएको छ दुईवटा पाइलटले एकदम शक्ति प्रदर्शन गरिरहनु भएको छ सर दोरी जस्तो भइरहेछ त्यस कारणले यो दुईवटा पाइलटको शक्ति प्रदर्शनले अब एउटा जस्तै अब ओलीको जुन आन्दोलनमा माओवादीहरूको घुसपेट भएर कतै चाहिँ बम अथवा गोली प्रहार भएर जुन शहीदको सङ्ख्या बढ्ला कि भन्ने हामी सर्वसाधारणलाई डर छ सर त्यस कारणले जुन नेता कार्यकर्ता र जुन ती पार्टीका अन्धभक्तहरूले यतिखेर असाध्यै ध्यान दिनुपर्ने छ एकदम भेडाहरू जस्तो भइरहेका छन् त्यस कारणले हाम्रो चाहिँ शहीदहरूको सङ्ख्या नबढोस् सर र होइन पुरानो वक्ताले भने जस्तो बरु चाहिँ यो सूर्य चिन्हलाई खारेज गरेर उहाँ र नयाँ खालको एकवटा छुट्टा छुट्टै चिन्ह दिँदा अलिकति राम्रो निकास निक्लिन्थ्यो कि भन्ने मेरो भनाइ हो सर हजुर हस् धेरै धन्यवाद आफ्नो विचार राख्नु भयो दर्शन हामी पनि यति भन्छौँ कि राजनीतिक स्वार्थको कारणले गर्दाखेरि दल एक हुने र छुट्टिने लगायतको सिलसिला विगतदेखि वर्तमानसम्म देखियो लोकतन्त्र गणतन्त्रात्मक मुलुकमा आइसकेपछि अझ त्यसमाथि पनि पछिल्लो निर्वाचन भइसकेपछि त यस्तो हुँदैन भन्ने एउटा अपेक्षा आशा रहेको थियो तर त्यसमाथि तुषारापात भएको छ नेकपा अथवा भन्नुपर्दाखेरि कुनै पनि राजनैतिक दलका नेताहरूको कारण नेताहरूको स्वार्थ सिद्धिको लागि दलको स्वार्थ सिद्धिको लागि जनताले बलिदानी दिन नपरोस् घरिघरि त्यो क्षण नआओस् समग्र रूपमा चाहिँ राजनैतिक दलहरू मिलेर मुलुकको लागि जनताको लागि अघि बढ्न सक्यो भने त्यो जतिको राम्रो त्यो जतिको
सुन्दर पक्ष केही पनि हुँदैन लोकतन्त्रको। यति भन्दै आजको यस कार्यक्रम न्युज एन्ड भ्युजबाट हामी बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।